ल अब हामीले क्वेसन नम्बर 4 ट्राई गर्दैछौँ। त्यसको लागि हामीलाई क्लास इन्टरभल भएको डाटा चाहिएको छ। सपोज एक्जाम्पलको लागि यो क्लास इन्टरभल भएको डाटा छ हैन। यो तपाईलाई गिभन डाटा भनौँ न, कन्ट्रोल सी। ठिक छ, मैले नयाँ यहाँ गएर डाइरेक्ट पेस्ट गर्ने भने इट वन्ट वर्क। यो कुरा याद राख्नु, किन? त्यहाँ त फर्मुला बेस्ड रिजल्ट हो। त्यसैले मैले यसलाई कपी पेस्ट गर्दाखेरि जहिले पनि भ्यालु पेस्ट गर्नुपर्छ एउटा है। नेक्स्ट केस तपाईहरुले यसलाई फेरि टाइप गर्ने हो भने हो, यसलाई टाइप गर्ने हो भने नो प्रब्लम। सपोज एक्जाम्पलको लागि तपाईलाई यसमा तपाईले यो 0-5 टाइप गर्यो, यसले लिन्छ। अब क्लास इन्टरभल कस्तो हुन्छ त? 5-10 हुन्छ। यसले के देखाउँछ होला? एनी गेस? यसले आउटपुट के दिन्छ होला? मैले 0-10 गरेँ, 5-10 गरेपछि डेट फर्ममा उसले चेन्ज गर्छ बाई डिफल्ट। त्यसको लागि हामीले यसलाई जहिले पनि यो क्लास इन्टरभल टाइप गर्ने बेला टेक्स्टको फर्ममा टाइप गर्नुपर्छ। त्यसको लागि एपोस्ट्रोफी राख्ने, 0-5 गर्ने, अर्को फेरि एपोस्ट्रोफी राख्ने, 5-10 गर्ने। अब यसलाई त्यही लिन्छ, हुँदैन? किनभने टेक्स्ट भइसकेपछि तपाईँले कपी गर्यो भने त्यही टेक्स्टमै मात्रै कपी हुन्छ। अब तपाईँलाई अर्को चाहियो, फेरि यसलाई 10-15 गर्नु पर्यो। यसरी नै गर्दै जानु पर्यो हैन। यो गर्दै गएपछि तपाईँलाई प्रब्लम हुँदैन। ल अब यो क्लास इन्टरभल बनाउनुहोस् त तपाईँहरूले। त्यसो भए अब मैले चाहिँ त्यही सिटमा गर्छु, यहीँ गर्छु हैन। सबैले सुन्नु है, मैले चाहिँ यही सिटमा गर्छु हो। तपाईहरुले चाहिँ अब यो क्लास इन्टरभल बनाउनु, पहिला सबैले बनाउनु। खै यो क्लास इन्टरभल बनाउनु, अनि हामी त्यही अनुसार अब त्यो मेडेन निकाल्ने, मोड निकाल्ने, तिनीहरु सबै गर्छौं आज। ठीक छ? यो क्लास इन्टरभल बनाउनु, अर्को सिटमा सिट नम्बर 2 मा यो क्लास इन्टरभल र फ्रिक्वेन्सी बनाउनु, टाइप गर्नु। म तपाईहरुलाई कति मिनेट टाइम दिउँ? 2 मिनेट? यदि टाइप गर्न त 2 मिनेट पनि लाग्दैन। ल छिटो गर्नुस्, कम अन। अब तपाईहरुको काम यो क्लास इन्टरभलबाट दुईटा काम बनाउनु छ। ठीक छ? एउटा लेस देन सीएफ र मोर देन सीएफ क्याल्कुलेट गर्ने हैन। अर्को चाहिँ के त भन्दाखेरि अब त्यहाँ मेडेन निकाल्नलाई त्यो चाहिन्छ भने एक्सक्लुसिभ क्लास बनाएर फेरि फ्रिक्वेन्सी लेख्ने। अथवा हामी यही इन्क्लुसिभ क्लासबाटै गरे पनि खास फरक चाहिँ पर्दैन। अब पहिलो काम हामी के गर्दैछौँ त आज भन्दाखेरि मेडेन निकाल्ने काम गर्दैछौँ। त्यसको लागि लेस देन सीएफ र मोर देन सीएफ गर्नु छ। लेस देन सीएफ कसरी निकाल्ने हो त? हामीले करेस्पोन्डिङ क्लास र त्योभन्दा अगाडिको सबै फ्रिक्वेन्सीहरू एड गर्ने। अगाडिको मतलब त्योभन्दा लोवर भ्यालुजहरूको। तपाईले यसलाई अब यसरी एसेन्डिङ अर्डरमा राख्नु भएको छ भने माथिपट्टिको साइडको जोड्नु पर्यो, डिसेन्डिङ अर्डरमा राखेको छ भने तलपट्टिको जोड्नु पर्यो हो। अब माथि तल भनेर नबुझ्नुस्, लोवर भ्यालुजहरूको सबैको सम, त्यो पोइन्ट सम्मको हैन, त्यसलाई हामी लेस देन सीएफ भन्छौँ। भने हायर भ्यालुजहरूको सबैको फ्रिक्वेन्सीको सम लियो भने त्यसलाई हामी मोर देन सीएफ भन्छौँ। भनेपछि अहिले हामीले के गर्नु पर्यो त? यसलाई सम गर्दाखेरि हैन, यसलाई मैले फर्मुला लेख्ने बेलामा इज इक्वल टु समको रूपमा लेखेँ भने ओपन ब्राकेट सम के त? यो फ्रिक्वेन्सी देखि यहाँसम्मै गर्न पर्यो र यसलाई ब्राकेट क्लोज गरे। स्टार्टिङ भ्यालु फिक्स हो यसमा चाहिँ हैन, स्टार्टिङ भ्यालु फिक्स हो, एन भ्यालु चाहिँ मुभ हुन्छ भने नेक्स्ट केसमा गर्दाखेरि एन भ्यालु चाहिँ फिक्स हुन्छ, स्टार्टिङ भ्यालु चाहिँ मुभ हुन्छ। म यो फर्मुला पेस्ट गरेर देखाउँछु तपाईहरुलाई है। हैन, यहाँ तल देख्नुभयो है। भने मैले अब यसमा निकाल्न पर्यो भने के गर्नुपर्छ त? इज इक्वल टु सम गरेँ भने यसमा चाहिँ मैले यहाँदेखि यहाँसम्म पुरै लिनु पर्यो र यो पुरै लिँदाखेरि पनि लास्टको भ्यालुलाई चाहिँ मैले फिक्स गरिदिनु पर्यो हो। यसलाई गरिसकेपछि इन्टर। अब मैले के बिगारेँ?
हजुर एकछिन है, म यो एकचोटि मिलाउँछु अनि जुम गरिदिन्छु, हुन्छ ल। यति ठुलो भए पुग्छ ल। एउटा चाहिँ यहाँ तल छ होइन फर्मुला, अर्को चाहिँ त्यही सेलमै देखाइरहेको छु। त्यहाँ किबोर्डमा गर्दाखेरि F4 अलिक छिटो गर्नुहोस् है, हामीसँग टाइम लिमिट छ, नत्र फेरि यो एउटा पनि नभ्यो होला। मैले यहाँ फर्मुला राखिदिएको छु है तल, देख्नु भएको छ भने त्यसै अनुसार गर्नुहोस्। सकियो? कुन चाहिँ यहाँ तल छ त? F15 देखि F21 सम्म राख्दाखेरि F21 को केसमा चाहिँ मैले डलर साइन युज गरेको, फिक्स गरेको, 15 मा चाहिँ फिक्स नगरेको, मोर देन CF मा भने लेस देन CF मा चाहिँ लोएस्ट पोइन्टलाई फिक्स गरेको, मोर देन CF मा हाईएस्ट पोइन्टलाई फिक्स गरेको। त्यो स्टार्टिङ सेलमा के फर्मुला लेख्ने भन्ने देखाएको मैले, त्यसलाई कपी ड्र्याग गरेँ भने भइहाल्यो होइन। यसमा चाहिँ मैले के गरेँ, यसमा चाहिँ मैले F15 र F15 लिँदाखेरि स्टार्टिङ F15 चाहिँ फिक्स गरिदिएँ, एन्डको भ्यालु चाहिँ मैले चेन्ज हुने राख्दिएँ होइन। भने अर्को केसमा चाहिँ एन्डलाई चाहिँ फिक्स गरिदिएँ, स्टार्टिङलाई चाहिँ फिक्स मुभ गराइदिएँ, चेन्ज हुने बनाइदिएँ। त्यो एक्सक्लुसिभ क्लास त तपाईँले यताबाट गर्न सक्नुहुन्छ नि, यही लोअर लिमिट र अप्पर लिमिटबाट मिलाउन सक्नुहुन्छ नि होइन। टाइप गरे पनि हुन्छ अथवा फर्मुलाबाट गरे पनि हुन्छ, मैले चाहिँ कन्क्याटबाट गरेको यसरी। अहिले त्यो एक्सक्लुसिभ हतार भएको छैन हामीलाई है, एक्सक्लुसिभ हामीलाई हतार भएको छैन, हामीलाई इन्क्लुसिभैमा गर्दैछौँ अहिलेलाई। ल रेडी? अब टाइम धेरै चाहिन्छ मलाई अर्को ग्राफ बनाउने र त्यसमा धेरै काम गर्न बाँकी छ, यो अगाडिको यसमा नहल्छौँ। ल रेडी? म सुरु गरौँ है। ल अब हामी ओगिभ कर्भ बनाउँदैछौँ, पहिलो काम है। ओगिभ कर्भ भनेपछि सुन्नु है सबैले, ओगिभ कर्भ भनेपछि मैले के गर्नु पर्यो त भन्दाखेरि सबैभन्दा पहिला यो लेस देन CF र मोर देन CF कर्भ राख्नु पर्यो। कहाँ राख्नु पर्यो त? लेस देन CF कहाँ राख्ने हो? लेस देन CF लाई मैले अप्पर लिमिटमा राख्नुपर्छ। कारण के? यो 6 को मिनिङ के हो? 14 देखि 625 सम्मको टोटल फ्रिक्वेन्सी। यो अर्को 11 को मिनिङ के हो त? 14 देखि 37 सम्मको लिमिट। त्यसैले 14 त फिक्स भइहाल्यो,
त्यो पर्टिकुलर फ्रिक्वेन्सीको प्रेजेन्टेसन यो अप्पर लिमिटले गर्छ होइन, अप्पर लिमिट अनुसार चेन्ज हुन्छ। त्यसैले हामीले अप्पर लिमिटमा चाहिँ लेस देन सेफलाई प्लट गर्नुपर्छ। त्यसै गरी मोर देन सेफ चाहिँ हामीले केमा गर्नु पर्यो त लोवर लिमिटमा प्लट गर्नुपर्छ। त्यसैले एक्सेलको एउटा चिजलाई हामीले याद गर्नुपर्छ, जुन चाहिँ कलमलाई हामीले पहिला सेलेक्ट गर्छौँ ग्राफ बनाउँदाखेरि त्यसले त्यसलाई एक्स एक्सिसमा राख्छ। ठिक छ, त्यसो भएपछि मलाई एक्स एक्सिसमा यो लिमिट भ्यालुहरू चाहिएको छ, त्यसैले मैले यसलाई सबैलाई सेलेक्ट गरेँ। त्यसपछि कन्ट्रोल थिचेर मैले लेस देन सिएफको सेलेक्ट गरेँ। ठिक छ, यति गरिसकेपछि इन्सर्टमा जाने अनि त्यसपछि यो स्क्याटर डायग्राममै जाने र यो फ्री ह्यान्ड कर्भ गर्ने, जुन हामीले फ्रिक्वेन्सी कर्भ गरेको थियो त्यस्तै गरी। यहाँ तपाईँहरूले देख्नुभयो होला होइन, यो लेस देन सिएफ कर्भ बन्यो। अब लेस देन सिएफ कर्भ मेरो त ठुलो भयो, ओभरल्याप भएर आयो। यसलाई जहाँ चाहिन्छ त्यहाँ लगाएर राख्नु पनि मिल्छ, अथवा यसलाई मैले के गर्नु पर्यो त भन्दाखेरि यहाँनिर अहिलेलाई यहाँ राखेँ होइन, काम गर्न टेबल नछोपिने गरी, पछि यसलाई फेरि ठाउँमा राख्नुपर्छ। अब मैले के गर्नु पर्यो त भन्दाखेरि यसमा मोर देन सिएफ ओभरल्याप गर्नु पर्यो, इम्पोज गर्नु पर्यो। त्यसको लागि मैले यो फिगरमा राइट क्लिक गर्छु र यसमा के गर्नु पर्यो त भन्दाखेरि सेलेक्ट डाटामा जान्छु। माथिबाट गरे पनि हुन्छ, तपाईँले मेनुबाट डिजाइनमा गएर सेलेक्ट डाटा गरे पनि हुन्छ। यो सेलेक्ट डाटा गरिसकेपछि यहाँ एलसिएफ देखाइरहेछ, त्यसको ठाउँमा मैले माथि एड छ एड गरिदिने। अब सिरिज नेम भनेको के त, अब मैले थप्नुपर्ने सिरिज नेम के हो त, एमसिएफ थप्नुपर्ने हो। त्यसैले मैले सिरिज नेम चाहिँ एमसिएफ सेलेक्ट गरिदिएँ। एक्स एक्सिस भ्यालुज के त अब अहिलेको लागि लोवर लिमिट, लोवर लिमिटको पनि अप हेडिङ चाहिँदैन, भ्यालुज मात्रै सेलेक्ट गर्ने। अब यो 1 वाइ एक्सिसमा छ, बाई डिफल्ट 1 राखिदिएको हो, 1 त चाहिने होइन, हाम्रो त भ्यालु छ। त्यसपछि त्यो 1 लाई डिलिट गर्नु पर्यो। त्यसपछि मैले के गर्नु पर्यो त एमसिएफको भ्यालु राख्नु पर्यो। राख्ने बित्तिकै तपाईँले पछाडि देख्नुभयो होला तल प्रिभ्यूमा कर्भ आइसक्यो र ओके। अब यसलाई मैले ओके गरेँ भने यसले के देखाउँछ त भन्दाखेरि यसरी कर्भ इन्टरसेक्सन भएको देखाउँछ। अब यसमा मेडेन प्लट गर्ने, त्यो गर्नको लागि चाहिँ यसलाई पहिला ठाउँमा लगाएर राख्नुपर्छ तपाईँले, किनभने यसमा हामी लाइन कोर्ने हो, ग्राफमा इन्क्लुडेड इन्फर्मेसन होइन। त्यसो भएर यसलाई पहिला जहाँनिर रिपोर्टमा राख्ने हो त्यहाँ लगाएर पहिला राख्नुपर्छ। त्यसको लागि अब मैले यसलाई पहिला यसमा जे जति एडिट गर्नुपर्छ सबै गर्न सिध्याउनको लागि यसलाई मैले तल तानेर लगाएँ। यो फिगरहरू अस्ति बनाएको भन्दा तल जाउँ होइन, मैले जे जति फिगरहरू बनाएको थिएँ अस्तिको त्योहरू ल। अब यसलाई मैले यहाँ आएर राखिदिएँ हो, पाइ चार्ट भन्दा मुनि। अब यसमा मैले चेन्ज गर्नुपर्ने के, एक्सिस नेम राख्नु पर्यो, टाइटल राख्नु पर्यो, अनि टाइटल राखिसकेपछि यो लाइनहरू दुवै मेरो एउटा निलो एउटा ब्रिक कलरको छ, त्यो दुवैलाई मैले सकेसम्म कालो बनाउनु पर्यो होइन। त्यो गर्दाखेरि मैले के गर्नु पर्यो, चार्ट इलिमेन्टमा जाउँ, एक्सिस टाइटलमा होरिजेन्टल राख्यौँ, यसलाई मैले के भन्नु पर्यो त क्लास भन्नु पर्यो हो भने। अब भर्टिकलमा गएर मैले के गर्नुपर्छ त सिएफ भनेर लेख्नुपर्छ होइन, क्युमुलेटिभ फ्रिक्वेन्सी। अब चार्टको टाइटल के हो त ओगिभ कर्भ। चार्ट टाइटलमा गएर मैले कहाँ राख्ने त, एबभ द चार्ट राख्यो भने फिगर सानो हुन्छ, ओभरले गरिदियो भने फिगर माथि नै आउँछ। त्यसो भएपछि फिगर सानो हुने कुरो भएन। त्यसो भएपछि यसमा मैले के भन्नु पर्यो त ओगिभ कर्भ विथ मेडेन हो। मैले यो कहाँबाट लेखिरहेको त, माथि त्यो फर्मुला बारमा लेखेको, त्यो लेखेपछि इन्टर हिर्काएपछि त्यहाँ देखाउँछ। अब यो लाइनहरूलाई मैले कलर चेन्ज गर्नलाई के गर्नुपर्छ त भन्दाखेरि लाइनमा क्लिक गर्ने है, त्यसपछि गएर तपाईँले यसलाई डबल क्लिक गर्नुभयो भने पनि हुन्छ, अनि सेलेक्ट गरिसकेपछि यो कलरमा गएर मैले के गर्नु पर्यो त भन्दाखेरि सलिड लाइन बनाइदिने र त्यसपछि यो कालो बनाइदिने। अहिलेको लागि मैले एउटामा डबल क्लिक गरेको भएर त्यहाँ आएको छ होइन, मैले यसलाई कन्ट्रोल जेड गर्छु होइन। यो मैले पुरा लाइनलाई सेलेक्ट गर्नु भने सबैलाई यसलाई छोडेर पहिला एकचोटि फिगरलाई छोड्नु पर्यो, अनि यसलाई एकचोटि फेरि क्लिक गर्नु पर्यो। सिङ्गल क्लिकले होल लाइन सेलेक्ट हुन्छ, डबल क्लिकले सर्ट एन्ड सेगमेन्ट मात्र सेलेक्ट हुन्छ। त्यो पाइ चार्टमा पनि त्यही हो, सबैमा त्यही हो। त्यसो भएपछि यसमा गएर फिल गरेर सलिड लाइन र ब्ल्याक लाइन हो। अब कालो भयो। अब यताको लाइनलाई मैले के गर्नु पर्यो त सिङ्गल क्लिक गरेँ, सलिड लाइनमा गएर अब यसलाई पनि कालो बनायो भने त मेरो प्रब्लम हुन्छ।
त्यसपछि ड्यास टाइपमा गएर मैले अलिकति चेन्ज गरेँ भने त मेरो प्रब्लम सल्भ भइहाल्यो होइन। मैले दुईवटा डिफ्रेन्ट भयो। अब यसमा एउटा चिज भएको छ मेरो नपुगेको, कुन चाहिँ ओगिभ कर्भ लेस देन सेबाट आएको, कुन चाहिँ ओगिभ कर्भ मोर देनबाट आएको, त्यो छुट्याएको छैन। त्यसको लागि मैले के गर्नुपर्छ त, लिजेन्ड राखिदिनु पऱ्यो होइन। त्यसो भएपछि एड चार्ट एलिमेन्ट्स अनि लिजेन्डमा मैले के गर्नु पऱ्यो त, एबभ बिलो जहाँ राखे पनि हुन्छ, लेफ्ट राइट होइन, टप, यो गरेर मैले गरेँ होइन। सानो फिगर सानो। अब मैले लाइन कोर्न सक्छु, किनभने यो फिगरमा मैले जे जति एडिट गर्नुपर्ने हो सबै गर्न सिकियो। अब मैले थप राख्नु भनेको यो ग्राफभित्रको होइन, ग्राफभन्दा बाहिर मेड इन कोर्न छ। त्यसो भएपछि त्यसको लागि मैले के गर्छु त भन्दाखेरि यहाँ सेपमा गएर गरे पनि हुन्छ, फर्मेटमा गएर तपाईँले यो सेप भन्ने छ यहाँ, यो सेपमा गएर होइन, यसबाट लाइन लिने अनि त्यसपछि यो क्रसमा जहाँनिर क्रस छ त्यहाँबाट क्लिक गर्ने। क्लिक गरिसकेपछि तपाईँले सिफ्ट प्रेस गर्ने। किन सिफ्ट प्रेस गर्ने त भन्दाखेरि यो स्ट्रेट लाइन भन्छ। तपाईँले यता गर्ने बेलामा पनि त्यो पर्पेन्डिकुलर लाइनै आइरहेको छ, याद गर्नुभएको छ भने मेरो कर्सर यता साइडमा छ होइन। जबसम्म यो एक्सिस छुँदैन तबसम्म जाने र यसलाई मैले यहाँ छोडेँ भने यो छोडेर गरेकोले यता आएको, यसलाई फेरि मैले सिफ्ट गरिदिएँ भने यसलाई कन्ट्रोल चाहिँ होइन। मैले के गर्नु पऱ्यो, यहाँबाट फर्मेटमा गएर यो लाइन लिएर यहाँबाट क्लिक गरेँ, सिफ्ट कन्ट्रोल गरेर, सरी के भयो मेरो हात क्लिक गरेको हात हल्लियो नि, क्लिक गर्यो अनि त्यसपछि कन्ट्रोल प्रेस गरेर यहाँ ल्याएँ। अब यसलाई मैले के गर्नु पऱ्यो त, डार्क लाइन बनाइदिनु पऱ्यो। फेरि अर्को एउटा लाइन कोर्नु छ, यहीँबाटै क्लिक गरेर फेरि यसलाई यताबाट मैले के गर्नु पऱ्यो त, यहाँ एक्सेससम्म गर्नु छ। दुइटैको मैले त्यहाँ केही लेख्नुपर्छ, त्यसको लागि मैले टेक्स्ट बक्स आयो होइन। यसमा मैले यहाँ फिगरमा बसेर इन्सर्ट टेक्स्ट बक्स गर्नु पऱ्यो। फिगरमा टेक्स्ट बक्स कसरी गर्ने त, त्यही फर्मेटमै जाने, यहाँ टेक्स्ट बक्सबाट इन्ट्री गरे पनि हुन्छ, होइन त्यहाँबाट भएन तपाईँकोमा कहीँ छैन भने यहाँबाट गएर इन्सर्टमा गएर टेक्स्ट बक्स गर्ने। यो टेक्स्ट बक्स लिइसकेपछि तपाईँले यहाँ लेख्ने, यहाँ तल माथि जहाँ लेखे पनि हुन्छ होइन। यहाँ मैले के लेख्नु पऱ्यो त, मेडियन लेख्नु पऱ्यो। मेडियन भयो भने यता गएर मैले के गर्नुपर्छ, अर्को टेक्स्ट बक्स आएर n/2 लेख्नु पऱ्यो होइन। n/2 लेख्नु पऱ्यो नि, किनभने त्यो त n/2 काटिने हो। यहाँ त मैले क्यापिटल n/2 गर्नुपर्छ, स्मल n/2 लेखेर हुन्छ र हुँदैन। सक्यो, मेडियन निकाल्ने यति नै हो, किनभने हाम्रो फर्स्ट क्वेसन त फाइन्ड मेडियन ग्राफिकल्ली भनेकोमा यति नै हो, मेडियनको भ्यालु निकाल्नु पर्दैन। अब एउटै प्रब्लम भएको छ, यहाँ क्लास इन्टरभल मिलेको छैन। अब यो चेन्ज गर्न हुन्छ कि हुँदैन त, हुन्छ होइन। फिगरको साइज चेन्ज हुने कन्डिसन भयो भने त्यहाँ चाहिँ हामीले केही पनि गर्नु हुँदैन। भनेपछि अब मैले यसलाई यहाँ छोडौँ अनि यसमा मैले के गर्नु पऱ्यो त, डबल क्लिक गरेर यसलाई एडिट गर्नु पऱ्यो होइन। गर्ने के हो, राइट क्लिक गरेर फर्मेट एक्सिसमा गएर अस्ति सिका जस्तै पहिला मिनिमम भ्यालु के गर्नु पऱ्यो, 13.5 हो। अनि त्यसपछि यहाँ गएर मेरो क्लास इन्टरभल 12 को छ, 12 राख्नु पऱ्यो हो। अब यो फिगर साइज चेन्ज भएपछि त बिग्रियो त, यही चिज देखाउन चाहेको। हेर्नु त, यो फिगरलाई त मैले मेडियन फेरि यता तानेर राख्नुपर्छ होइन। यो टेक्स्ट बक्स पनि मेरो तान्नु पऱ्यो, उता साइडमा गयो, बुझ्नुभयो होइन। भनेको हामीले फिगरमा जे जति एडिट गर्नु छ पहिला एडिट गर्नु पऱ्यो अनि मात्रै त्यो लाइन कोर्नु पऱ्यो, नत्र त्यो लाइन फेरि मिलाउनु पर्ने हुन्छ। ग्रुप गर्न मिल्छ, ग्रुप गरे पनि ग्राफसँग लाइन ग्रुप हुँदैन। ग्राफ त अब उताबाट आएको डाइनामिक केस भयो, त्यो लाइन हामीले राखेको स्ट्याटिक इम्पोज गरेको हो नि त। लाइन डाइनामिक कहाँ हुन्छ त, तपाईँले यहाँ हामीले कोरेको लाइन त कुनै डाटासँग एसोसिएटेड होइन नि। ग्राफ त डाइनामिक, उता तपाईँले डाटा चेन्ज गर्नुभयो नि यहाँ ग्राफ फेरि चेन्ज हुन्छ। ल यो भयो मेडियन। अब तपाईँहरूले यो अहिले गर्नु छ है एकछिन। अब यसपछि हिस्टोग्राम बनाउनु छ, म दुवै गर्छु अनि तपाईँहरूले गर्ने। हिस्टोग्राम गर्नलाई के गर्ने त भन्दाखेरि पहिला यो क्लास र फ्रिक्वेन्सीलाई यसरी लिने, दुवै लिने होइन। दुवैलाई लिइसकेपछि अघि जस्तै इन्सर्टमा जाने अनि
यहाँ यो चाहिँ लिने कि यो चाहिँ लिने भन्ने झुकिएला। यो पहिलो चाहिँ लिने, पहिलोमा पनि पहिलो लिने। अहिले हेर्दाखेरि त इट इज अ बार डायग्राम होइन। यो बार डायग्रामलाई पहिला सुरुमा तपाईँले के गर्नुपर्छ त भन्दाखेरि एकचोटि मात्रै जस्ट सिङ्गल क्लिक, याद राख्ने है, सबै सेलेक्ट गर्नलाई के गर्नुपर्छ, सिङ्गल क्लिक। र त्यसमा पनि एउटा बारमा सिङ्गल क्लिक गरेपछि सबैमा सेलेक्ट हुन्छ। यहाँ बोर्डर लाइन हाम्रो सलिड लाइन बनाउने ब्ल्याक कलरको, ठिक छ, केही प्रब्लम छैन। त्यसपछि तपाईँले फिल कलरमा गएर तपाईँले के गर्नु पर्यो, नो फिल गर्नु पर्यो। बाँकी छ काम। यो त बार डायग्राम हो नि, हिस्टोग्राम त भएको छैन नि। हिस्टोग्राम बनाउनलाई मैले के गर्नुपर्छ, यो ग्यापहरू त 0 बनाउनु पर्छ। अब हिस्टोग्राम भयो यो, हो कि होइन। तर हिस्टोग्राममा नचाहिने कुरो त्यहाँ बाँकी छ, पछाडि ग्रिड लाइन छ। त्यो ग्रिड लाइनलाई मैले के गर्नुपर्छ, यताबाट चार्ट एलिमेन्टमा गएर यहाँबाट ग्रिड लाइनलाई गएर नो ग्रिड लाइन गरे पनि हुन्छ होइन। यो प्राइमेरी ग्रिड लाइनलाई यहाँ क्लिक गरिदियो भने जान्छ होइन। अब छ रे सपोज होइन, कहिलेकाहीँ यो कहाँ छ भन्ने कुरो थाहा भएन भने यो यसरी रहिरह्यो भने तपाईँले यहाँ माथि छेउकोमा नगर्ने, बिचको काहीँको ग्रिड लाइनमा एकचोटि क्लिक गर्ने, जस्ट एकचोटि, अनि यसलाई डिलिट प्रेस गरिदिने, त्यो जान्छ। ठिक भयो होइन। अब नेक्स्ट काम यसको पनि त्यही हो, यसको हेडिङदेखि चलाउनु पर्यो, हिस्टोग्राम विथ मोड होइन। हिस्टोग्राम विथ मोड भन्यो, अरू केही गर्नुपर्छ यसमा पर्दैन। अब त मोड बनाउने क्रस गर्ने नै मात्रै बाँकी छ। यसलाई तानेर लगाउँ अघि जस्तै तल लगाएर। र तपाईँहरूले अफिस 2007 चलाइरहनु भएको छ भने यसरी ड्र्याग एन्ड ड्रप गर्नको लागि फिगरमा गर्दाखेरि दुईतिर लाइन देखाउँछ। त्यो चिज चाहिँ गर्नेलाई कन्ट्रोल X गरेरै गर्नु है। ल अब यो फिगरमा के बाँकी छ ल भन्नुहोस् त। मैले गर्नुपर्ने एक्सिस टाइटल बाँकी छ, हो कि होइन। ल एड चार्ट एलिमेन्ट्समा एक्सिस टाइटलमा यहाँ चाहिँ क्लास भयो र अर्को भर्टिकलमा गएर फ्रिक्वेन्सी भयो र अब रह्यो के त भन्दाखेरि मेन काम अब हाम्रो बाँकी छ के त, त्यही लाइन कोर्ने बाँकी छ। कसरी कोर्ने, यहाँबाट क्रस डायगोनल खिच्नु छ यसरी, यहाँबाट यहाँ कर्नरमा, नेक्स्ट यो लाइन डार्क भयो, नेक्स्ट लाइन लियो, यहाँ कर्नरबाट यहाँ कोर्नु छ, यसलाई पनि डार्क बनायो। र नेक्स्ट काम एउटा मात्रै बाँकी छ, यहाँबाट यो इन्टरसेक्सनबाट तल तान्ने हो। यसमा पनि सिफ्ट प्रेस गरेर तान्नुपर्छ। र यसलाई पनि भनेपछि यहाँ पनि टेक्स्ट बक्स एउटा राखौँ, कुरा सिद्धिहाल्यो। यसमा सकेसम्म किन डटेड लाइन गरिरहनु पऱ्यो, किनभने तपाईँको त्यहाँ मल्टिपल लाइन्सको कुरै छैन होइन। जस्ट हामीले इन्टरसेक्सनै लेखेको हो। त्यसो भएपछि यहाँ गएर मैले मोड लेख्नु पऱ्यो, छैन यसमा नामसाम केही लेख्नु पर्दैन, जस्ट यति सिद्धो। ल यो सेभ भयो। यो म भिडियो रेकर्ड रोक्छु, मैले त्यो भिडियो रेकर्ड